So today we are here to announce that Indian Fight Night presents in associate with Alpha Tribe Gym is hosting an event, and it's basically an international fight night which is MMA and mixed martial art. So this will be going to be held at Palza Stadium on 17 April 2021. So I just want to introduce my all the team members out here. So first starting from the Jigme Doji, who is the owner of Alpha Tribe MMA at Tadung, and he is also the organizing committee of this Indian Fight Night. And Pasang Lepcha, who is also renowned martial art artist who has already won gold medalist in Delhi pro MMA Fight Night, and he is also representing Sikkim in this international platform. And we have a brand ambassador of our show and also our senior most Arjuna awardee sir, Jaslal Pradhan sir. So we welcome him to this international fight night as a brand ambassador. And here we have Sikkim MMA General Secretary and DB Dahal. So today we just want to encourage all the athletes all over the Sikkim and entire India country, because this is an international event, very first time in the India in the history of MMA. And the event will be graced by the renowned star Badshah, who is a famous Bollywood rapper, and the great Khali, who is a WWE superstar and the fitness icon of India, Sahil Khan. And it gives us immense pleasure and also immense opportunity to bring this kind of celebrities in a small state. So hopefully everyone please join this event. This is one of the biggest in the history of India, and also all the athletes are coming from international. So this will be on 17 April. Questions? सो को चाहिँ आउनुहुँदैछ अलिकति भनिदिनुहोस् न सो जुन चाहिँ अब यो इन्टरनेसनल फाइट नाइट इन्डिया आइएफएनले अर्गनाइज गर्दैछ र यसमा चाहिँ हाम्रो इन्डियन एथलिट्स पनि छ र साथसाथै इन्टरनेसनल एथलिट्स पनि छ। र इन्टरनेसनल एथलिट्स ल्याउने कारण चाहिँ के भन्दाखेरि जुन चाहिँ अब इन्डियामा लोकल फाइट हुँदै थियो र इभेन्ट पनि हुँदैछ एमएमएको, तर इन्टरनेसनल प्लेटफर्म कसैले पनि पाएको छैन। र यो प्लेटफर्म दिँदा के हुन्छ भने इन्टरनेसनल एथलिट्सहरू आएर उनीहरूको जुन चाहिँ ट्रिक्सहरू देखाउनुहुन्छ, स्किल्सहरू देखाउनुहुन्छ, उनीहरूको नलेज यो गेमपट्टि हुन्छ। र यसमा हाम्रो सिक्किमको एथलिट्स र इन्डियन एथलिट्स पनि मोटिभेट भएर उहाँहरूसँग कन्भर्सेसन्स गर्छ भन्ने हामीले उहाँहरूलाई पनि यो कुरा भनेको छ। उहाँहरूले इभन गाइड पनि गरिदिनुहुन्छ। इन्टरनेसनल एथलिट्स आउँदाखेरि इन्टरनेसनल एमएमए फेडरेसन पनि सिक्किम आउनुहुन्छ र यहाँबाट सेलेक्सन पनि गर्नुहुन्छ। जस्तै आज हाम्रो माझमा पासाङ लेप्चाज्यू जसले यो रिप्रेजेन्ट गर्नुहुँदैछ, उहाँ अलरेडी गोल्ड मेडलिस्ट हुनुहुन्छ र यो प्लेटफर्ममा उहाँले आफ्नो स्किल्स देखाएर हामी उहाँलाई एउटा ड्रिम जुन चाहिँ युएफसी छ, अल्टिमेट फाइटिङ च्याम्पियनसिप, त्यहाँसम्म पुर्याउने हामी एउटा सोचेको छौँ। र होप फर द बेस्ट है, सबैजनाले सपोर्ट गरिदिनुहोस्, यसमा आइदिनुहोस्। थ्याङ्क यू। इन्टरनेसनल इन द सेन्स लाइक जुन चाहिँ अब हाम्रो अस्ट्रेलियाबाट थियो, युएसबाट छ, जर्मनी एन्ड इङ्ल्यान्ड, तर अब कतिवटा कन्ट्रिजले एक्जिट एम्बेसीले एलाउ गरेन ड्यु टु दिस कोभिड। र हाम्रोमा अफगानिस्तानबाट छ, जर्मनीबाट पनि आउँदैछ र युएसबाट आउँदैछ, इङ्ल्यान्ड र अस्ट्रेलियाबाट हाम्रो क्यान्सल भएको छ ड्यु टु दिस कोभिड इस्यु। र इन्डियन फाइटर्समा हाम्रो दिल्लीबाट, बम्बईबाट, इभन कलकत्ताबाट, अन्त बेङ्गलोरबाट छ, र सिक्किमबाट उहाँ पासाङ लेप्चा हुनुहुन्छ। फाइटर्स अल टुगेदर 19 हजुर 19। त्यसमा 9 to 10 इज इन्टरनेसनल फाइटर्स एन्ड रेस्ट इज फ्रम इन्डिया। टिकट हजुर यहाँ हाम्रोमा टिकट आइ पनि सकेको छ। टिकट चाहिँ यो छ, दिस इज जस्ट अ स्याम्पल। र यसमा चाहिँ एक्चुली यो इभेन्टमा चाहिँ हामीले खासमा चाहिँ फ्री इन्ट्री गर्ने नै सोचिरहेको थियो, तर यो कोभिडले गर्दा, किन अलरेडी हाम्रोमा दुबईबाट, सिङ्गापुरबाट टिकट बुकिङ्स भइसकेको छ अनलाइन। हामीले अनलाइन बुक माई सोमा छोडिसकेको छ टिकट। र यसो गर्दा टिकटको प्राइस हामीले अलिकति राखेको छौँ, किनभने लिमिटेड एन्ट्री होस्, क्वालिटी होस् गेम, यो स्पोर्ट्स भनेर त्यसै पनि अलिकति एग्रेसिभै हुन्छ। र अब सबैजना जो पाए त्यही चाहिँ नआओस् है भन्ने अब एउटा यो एथलिट यो स्पोर्ट्सलाई रेस्पेक्ट गर्ने नै आओस् भनेर हामीले एउटा टिकटको प्राइस रेन्ज राखेको छ।
1000, 1500, 2000 र त्यसमा हामीले फ्री गुडिज दिँदैछ मार्क्स दिस मार्क्स यो ब्याटल अफ वरियर्स आइएफएनको मार्क्स दिस ब्याच सैनिटाइजर्स एन्ड अल्सो हङ्क वाटर ओपन एयर बेसिकली अब यो फर्स्ट टाइम हो वर्ल्डमा ओपन एयर एमएमए भएकै छैन एक्चुअली इन्डोर फाइट हुन्छ र वर्ल्डमा चाहिँ फर्स्ट टाइम हो ओपन एयर एमएमए इभेन्ट टिकटको क्राइटेरिया छ तपाईँको स्टेडियमको अनुसारले जस्तै हिल साइडको एक्स्ट्रा छ एक्जिक्युटिभ सेट साइडको एक्स्ट्रा त रोयल र डिलक्स पनि छ त्यो चाहिँ ग्राउन्डमा हामीले चेयर्सलाई अलिकति एलिभेट गरेर सिमिलरली एमएमए स्टेडियममै बनाउने ट्राईमा छ पहिला त हाम्रो इन्डोर फाइट भएको दिल्लीमा यो इभेन्टको र त्यो त 8000 क्यापेसिटी थियो र आई थिङ्क अब अहिले कोभिडको टाइम पनि छ तर यत्रो ठुलो सेलिब्रिटिज आउँदा क्राउड त अभियसली हुन्छै हुन्छ तर हामीले कोभिडको प्रोटोकल एसओपी फलो गरेर एटलिस्ट 15,000 to 20,000 एन्ट्री चाहिँ दिने भनिरहेछ Why like MMA? किन चाहिँ MMA नै गर्नुभएको एमएमए खास गर्नुको रिजन चाहिँ के छ भने चाहिँ लाइक अरू स्पोर्ट्स जस्तो लाइक है अब सिक्किममा त थाहै छ नि तपाईँहरूलाई अब एमएमए भने त कति प्रायः मान्छेहरूलाई थाहा पनि छैन होइन एमएमए के हो भन्ने कुरा थाहै छैन फाइटै थाहा छैन उनीहरूलाई होइन तर सिक्किममा अब आइसक्यो कि एमएमए अब अलमोस्ट 2 years जस्तो भइसक्यो है अब यो मेन चाहिँ यो एमएमए नै राख्नुको कारण चाहिँ त्यही हो कि अरू स्पोर्ट्स जस्तो ताकि लाइक बक्सिङ किक बक्सिङ क्रिकेट फुटबल जति पनि अरू स्पोर्ट्सको एसोसिएसनहरू छ लाइक अरू स्पोर्ट्सहरू छ लाइक उनीहरूलाई डाइरेक्टली चिनिहाल्छ है र त्यसरी नै चाहन्छु कि सिक्किमको है सिक्किमको मान्छेहरूले पनि अब यो मिक्स मार्सल आर्ट के हो त एमएमए के हो त भनेर चाहिँ चिनोस् है भन्ने खाले चाहिँ मेन त्यसको मोटिभ चाहिँ त्यही छ युथहरू मोटिभेट हुन्छ भन्ने चाहिँ अब त्यही छ मेन मोटिभ चाहिँ सिक्किममा एमएमए राख्नुको कारण चाहिँ तौरमा हेऱ्यो भने सिक्किम त त्यस्तो तपाईँलाई फाइदा हुने जग्गा होइन सो सिक्किम तपाईँ बाहिर पनि रेस्टुरेन्ट तर सिक्किमलाई निकै छान्नु गुड क्वेसन र जुन चाहिँ यो इभेन्ट अगर दिल्ली बम्बईमा हुनु भने स्पोन्सर्सहरू डरलाग्दो रेड बुल मोन्स्टरहरू आउँथ्यो उनीहरूको मार्केट राम्रो छ इभन बेनेली ठुल्ठुलो कम्पनीजहरू आउँछ अडी मर्सिडिजहरू तर सिक्किम एउटा सानो जग्गा छ अब स्पोन्सर्स हाम्रोमा त्यस्तो बेसी अहिले छैन सानो सानो लोकल स्पोन्सर्सहरू छ र हामीले यहाँ गरेको कारण चाहिँ एउटा आइएफएन जुन चाहिँ छ अब स्टार्ट मैले नै गरेको एउटा सिक्किमबाट यो चाहिँ पहिला एसएफएन थियो जुन चाहिँ सञ्जय दत्त सुनिल सेट्टीको कम्पनी थियो र उनीहरूको के हुँदा त्यो बन्द हुँदाखेरि चाहिँ हामीले यसलाई मैले नै टेक ओभर गरेको मेरो टिम छ हामी सबैले गरेर अन्त फर्स्ट फाइट चाहिँ हाम्रो एडिसन अल इन्डियामा हुँदैछ र सिक्किम चाहिँ हाम्रो अब बर्थ प्लेस हो र सिक्किम भन्नाले अब पुरा इन्टरनेसनलमै एउटा सुन्दर सफा स्टेट पनि भनिन्छ र टुरिज्मलाई पनि बहुत कुरामा हेल्प हुन्छ भनेर हामीले यो लोकेसनलाई चाहिँ चुज गरेको हजुर उहाँ पासाङ लेप्चा हजुर जसमा सर तपाईँ बक्सिङ ब्याकग्राउन्डबाट हुनुहुन्छ फिमेल त्यस्तो छ अनि एमएमए यता एमएमए फेरि अर्को जर्नले पऱ्यो नि त सो एज अ होल यो जुन युवाहरूले अर्गनाइज गरिरहेको इभेन्टलाई चाहिँ तपाईँले कसरी सपोर्ट गरिरहनु सिक्किम एमएमए सिक्किम यो मिक्स मार्सल आर्ट अब जस्तै हाम्रोमा म थुप्रो एसोसिएसनलाई हेर्दैछु यहाँ किक बक्सिङ छ बक्सिङ छ ताइक्वान्डो छ कराटे छ यो सबलाई मिक्स गरेर यो एमएमए बनाएको रहेछ र सुन्दाखेरि पनि मिक्स सुन्दाखेरि नै मजा लाग्ने के त्यो चाहिँ कस्तो भन्दाखेरि चाहिँ कति स्पोर्ट्समा चाहिँ अब यहाँ हिर्काउनु यहाँ नहिर्काउनु यो टार्गेट छ यो चाहिँ फ्री छ जस्तो कि हाम्रो नेपालीमा चाहिँ जसको शक्ति त्यसको भक्ति भने जस्तो यसमा चाहिँ हेर्नु पनि मजा आउँछ किनभने अरू गेममा चाहिँ सपोज मेरै बक्सिङ गेमलाई यसरी वाइल्ड पन्च भन्छ यो हिर्कायो भने वार्निङ दिन्छ हेर्नेलाई त मजा आउँछ नि तर यो लागेको फल हो भन्छ यहाँ त टोटल एउटा नेक्कल मात्रै लगाएको हुन्छ जसरी हिर्काउँछ हिर्काउनु त्यो फाइट हेर्नुको लागि चाहिँ जसरी मान्छेहरू कहीँ उसमा हामीले हेर्छौँ दुईवटा साँडहरू लडिरहेको हुन्छ कोही कस्तो प्रकारले लडिरहेको हुन्छ कोहीले कसरी लडिरहेको हुन्छ
जब त्यस्तो त्यो चाहिँ कस्तो हुन्छ, त्यो चाहिँ एकदम वाइल्ड हो। अब यो चाहिँ अलिकति डिसिप्लिनमा आएर रिङ बनाएर पब्लिकलाई सो गर्दैछ। त्यो सो गर्नु चाहिँ फेरि उनीहरूले फ्री अफ फल उनीहरूले चाहिँ फल भन्ने यसमा त मैले सुनेको छुइनँ। अहिले सुन्दाखेरि चाहिँ 12 o'clock जुन प्रकारले यो चाहिँ एउटा ब्यान गरेको रहेछ, अदरवाइज सब फ्री रहेछ। त मलाई पनि खुसी लाग्यो कि यो उहाँहरूले मलाई एउटा ब्रान्ड एम्बेसेडर बनाएर यहाँ ल्याएर अलिकति बोल्नु पाउँदाखेरि। तर अब मलाई यस्तो लाग्दैछ कि कहिले हेर्नु त्यो गेम चाहिँ कहिले हेर्नु र हामीहरूले हाम्रो नानीहरूलाई मोटिभेट गर्ने। किनभने हाम्रो नानीहरू बक्सिङ भन्दाखेरि डराउँछ भनेदेखि यहाँ एमएमएमा त यस्तो पो हुँदछ त, त्यो नानीहरूले पनि हेर्छ र उनीहरू बक्सिङलाई पनि लिन्छ, ताइक्वान्डोलाई पनि लिन्छ, कराटेलाई पनि लिन्छ, किक बक्सिङलाई पनि लिन्छ। त यसको कम्बाइन्ड आर्ट चाहिँ कस्तो रहेछ, यहाँ हाम्रो के भन्छ पासाङ लेप्चाले हामीलाई देखाउनु हुने रहेछ। म उहाँलाई बधाई दिन्छु। उहाँ अलरेडी गोल्ड मेडल हुनुहुँदो रहेछ र भाइहरूले जुन प्रकारले मोटिभेट गरेर चाहिँ यहाँ भाइहरू मोटिभेट भएको छ। सिक्किममा यस्तो प्रकारको कम्पिटिसन ल्याउनु एउटा सिक्किमको लागि पनि एउटा गौरवको कुरा हो र एउटा हिस्ट्री पनि उहाँले क्रिएट गर्नुहुँदैछ। त तपाईँहरू अझ रिपोर्टरहरू हुनुहुन्छ, रिपोर्टरहरू चाहिँ एकदम डिपली जान्छ। डिपली कसरी जान्छ भने यो हिर्काको कस्तो हुन्छ, यो हिर्का कस्तो हुन्छ। अब त्यहाँ तपाईँहरूले फल्ट निकाल्नु पाउँदैन, यो हिर्काको यस्तो रहेछ, यो हिर्का, किनभने यसमा चाहिँ मिक्स छ। त्यति बेला हेर्नु पनि मजा आउँछ र तपाईँहरूलाई फल हिर्काको रहेछ, यसले त हिर्काको पञ्च छ तर यसलाई वार्निङ दिँदैछ। किनभने कतिवटा गेममा चाहिँ रुल छ। यो गेममा चाहिँ मिक्स आर्ट हुनाले यसमा चाहिँ हेर्नु पनि मजा आउँछ। मलाई खुसी पनि लाग्दैछ किनकि पासाङ लेप्चाज्यूले चाहिँ जो हिस्ट्री क्रिएट गर्दैछ र उहाँको अर्गनाइजरहरूले जुन प्रकारले मोटिभ भएर यहाँ आउँदैछ नि, सिक्किमको लागि चाहिँ एउटा ठुलो फाइदा पनि हो। किनभने टुरिज्मको एउटा हब पनि हो सिक्किम, त्यसले हामीलाई पब्लिसिटी पनि पाउँछ र बाहिरबाट आउनेहरूले हाम्रो सिक्किम हेरेर बाहिर पनि गएर पब्लिसिटी गर्नेछ। मलाई खुसी लाग्दैछ। एक पक्षले कहीँ न कहीँ मैले अघि सोसियल मिडियामा देखेको थिएँ कि भाइलेन्सलाई पनि प्रमोट हुन्छ भनेर है। सो यो माथि के भन्नु छ? अनि अर्को चाहिँ कुन एजदेखि चाहिँ रेस्ट्रिक्सन लगाएको छ यो इभेन्ट लाइक हेर्नको निम्ति चाहिँ? त्यो हाम्रो विशेष सरले भन्नुहोस्। एमएमए भन्दाखेरि अब भाइलेन्स हुन्छ तर डिसिप्लिन, मतलब त्यो होइन कि स्ट्रिटमा फाइट हुँदैछ गएर मार्ने पिट्ने त्यस्तो होइन। यसमा रुल्स हुन्छ। यसमा इनडिसिप्लिन भयो भने 3 years 5 yearsसम्म पनि ब्यान्ड पनि लाउँछ एसोसिएसनले। र यसमा जति पनि भाइलेन्स इन्जुरी जे पनि उनीहरूको हुन्छ उनीहरूको अलरेडी कन्ट्र्याक्ट साइन हुन्छ। इभन आइएफएनसँग पनि इन्टरनेसनल एमएमए काउन्सिलसँग पनि साइन भएको हुन्छ। र इनकेस तलमाथि के भने उहाँहरूको रेस्पोन्सिबिलिटी हुन्छ। र जुनै पनि फाइटर छ यसमा एमेचर छैन, यो प्रो फाइट हो। एटलिस्ट 6, 7, 10 yearsसम्म ट्रेनिङ गरेर उहाँहरू एक्सपिरियन्स भएको हुन्छ। र उहाँहरू हामी जस्तो होइन कि एक घुसी खाँदाखेरि लड्ने खालको त हुँदैन। उहाँहरूकोमा त्यो स्पिरिट हुन्छ, उठेर फेरि लड्छु भन्ने हुन्छ है। र भाइलेन्सलाई त अभियसली यसो हामी प्रमोट गर्दैनौँ किनभने यो त एउटा स्पोर्ट हो। यसलाई त अहिले वर्ल्डको सबसे ट्रेन्डिङ हो एमएमए। जुन चाहिँ रेस्लिङ थियो, रेस्लिङ त स्क्रिप्टेड हुन्थ्यो र यो चाहिँ रियल फाइट। यसमा जे पनि हुनसक्छ तर डिसिप्लिन चाहिँ हुन्छ। एमएमए एथलिट्स आर द मोस्ट डिसिप्लिन एथलिट्स। यसमा म अलिकति क्लेरिफाई गर्दैछु। कुनै पनि स्पोर्ट्स हुन्छ त्यसमा रुल्स चाहिँ हुन्छै हुन्छ। त्यो चाहिँ किन भन्दाखेरि चाहिँ मैले एउटा इक्जाम्पल मैले एउटा लेसन वहाँ पाएको छु। यो चाहिँ प्याराग्लाइडिङ पनि यस्तो गेम रहेछ जो चाहिँ हावामा उडेर जमिनमा ल्यान्डिङ गर्छ। हामीले देख्दाखेरि त प्रपर ल्यान्डिङ भयो भन्छ नि, तर उनीहरूको एउटा टेक्निकल वर्ड्स हुँदो रहेछ जो चाहिँ ल्यान्डिङ हुँदाखेरि जसले चाहिँ टोमा ल्यान्ड गर्छ नि त्यो चाहिँ एकदम फर्स्ट क्लास मतलब नम्बर 1 टेक्निक भन्दो रहेछ। त हामीले त्यो गेम हेर्नुभन्दा पहिला चाहिँ रुल्स, हरेक गेममा चाहिँ रुल्स हुन्छ। जसरी भाइले भन्नुभयो रुल्स छ। अगर उनीहरूले भाइलेन्टको कुरा आयो, भाइलेन्ट हुनु चाहिँ एउटा यस्तो नि, मान्छेले भाइलेन्ट हुनुको लागि चाहिँ जुन चाहिँ मान्छे लड्छ त्यो कहिले भाइलेन्टै हुँदैन। हेर्नुहोस् है, यो एउटा एक्सपिरियन्स हो। आज मैले सपोज म बक्सर हो, म कसैलाई बक्सिङ हिर्काउनै सक्दिनँ। त्यति बेला पहिल्यै भनेको हुन्छ कि बक्सिङ चाहिँ स्टेजमा खेल्नु होइन,
यो मार्सल आर्ट स्टेजमा गर्नु बाहिर होइन भनेर हामीहरूलाई पहिले सानै बच्चादेखि नै लेसन सुनाएको हुन्छ र रुल्स र यो भाइलेन्टको रुल चाहिँ कम्बाइन हुन कारणले यसमा भाइलेन्ट हुने त कुरै आउँदैन किनभने त्यो त अझ सुपर भएर आउँछ त्यो मान्छे चाहिँ अनि यसमा तपाईँको विनर्सहरूलाई के प्राइज मनी पनि छ लाइक यसमा प्राइज मनी एक्चुअली यो च्याम्पियनसिप चाहिँ होइन तर यसमा चाहिँ रेकर्ड फाइट हुन्छ यसमा चाहिँ उनीहरूलाई प्राइज मनी भन्दा नि उनीहरूको रेकर्डको बेसिसले हामी एभ्री फाइट पेड गर्छ जस्तै युएफसीमा पनि त्यही हो च्याम्पियनसिप बेल्ट पाउँछ तर उनीहरूको रेकर्ड हेरेर उनीहरूको दाउ लाग्छ मतलब उनीहरूको रेट अब यसमा पनि जुन चाहिँ आइएफएनको टिममा जसले पर्फर्मेन्स राम्रो गर्छ उनीहरू नेक्स्ट फाइट गर्दा उनीहरूको जुन चाहिँ रेट हुन्छ त्यो डबल हुन्छ र यो एउटा अब उहाँहरूको लागि एउटा उत्साह बढाउँछ पनि किनभने च्याम्पियनसिप होइन र हामी नेक्स्टमा अझै प्लान गर्दैछौँ अझै ग्रान्ड गर्ने त्यो चाहिँ च्याम्पियनसिप गर्ने त्यो चाहिँ बेल्ट फाइट गर्ने भनेर अर्को नेक्स्ट इयर सोचेको छ त्यसमा जे रेकर्ड भएको छ त्यसले चाहिँ अगाडि पनि त्यो एउटा पोइन्ट भएको जस्तै है रेकर्ड इज अ एसेट्स फर देम फ्युचरमा गएर त्यही काम लाग्छ सो टिकट्सहरू चाहिँ कसरी बुक गर्ने यहाँ चाहिँ मेनली टिकट सिक्किमको लागि त हामी एमजी मार्गमा नि राखिदिइहाल्छ स्टल नेक्स्ट विकदेखि अन्त सिङताम रम्फू सबै जग्गा छ र अनलाइन जुन चाहिँ आउटसाइडरको लागि छ उहाँहरूको लागि हामीले टाउन स्क्रिप्ट बुक माई सोमा अलरेडी छोडिसकेको छ टिकट बुकिङ हुँदैछ एन्क्वायरी आउँदैछ दुबई सिङ्गापुर मलेसियाबाट पनि यो इभेन्ट हेर्नलाई आउनु हुँदैछ किनभने एसियामा यो इभेन्ट भएकै छैन आज यो फर्स्ट टाइम हो र हामीले यसमा मतलब हाम्रो मान्छेको मेन्टालिटी छ नि अब नर्मल हेर्नु आउनेले फाइट मात्रै गरायो भन्ने हुन्छ अब सबैलाई फाइट मन पर्दैन र त्यो हुँदाखेरि चाहिँ अब हामीले फाइटिङको लागि आइकन खाली ग्रेट खालीलाई ल्याउँदैछौँ र यसै गर्दा कतिजनालाई म्युजिकपट्टि ऱ्यापपट्टि डान्सपट्टि इन्ट्रेस्ट हुन्छ उसको लागि हामीले बादशाह ल्याउँदैछौँ र फिटनेस जुन चाहिँ इन्ट्रेस्ट अहिले छ जुन चाहिँ सिक्किम हिल्समा छ र उनीहरूको आइकन साहिल खान जो चाहिँ एउटा फिटनेस आइकन अफ इन्डिया पनि हुनुहुन्छ दादा साहब फाल्के अवार्ड पाउनुभएको र उहाँलाई पनि ल्याउँदैछ इभन हामीले फिटनेस मोडल र डिजे ओलेसी सबै फिल्डका हामीले ल्याएर यो इभेन्टलाई चाहिँ कुनै पनि उयसमा लुप होल्स चाहिँ नदिने जो पनि आउँछ अब सेटिस्फाई भएरै जान्छ भन्ने हामी आशा हुन्छ इभेन्ट एक्चुली एमएमए त सबै नाइट इभेन्ट हो यो त लाइट्समै हुन्छ सबै र हाम्रो मोस्ट प्रोबेबली 5 दिन स्टार्ट भएर बादशाहको इभेन्ट 10:30 देखि छ र 11:30 12सम्म चाहिँ हुन्छ 5 to 10 खलीले चाहिँ के गर्छ खलीले उहाँ एउटा डेमोन्स्ट्रेसन हामीले रिक्वेस्ट गरेछ देखाउने तर अब त्यो अहिले उहाँ त अफमा हुनुहुन्छ पोसिबल छैन तर उहाँले सिक्किमको बारेमा भन्नुहुन्छ यो स्पोर्ट्सको बारेमा पनि बोल्नुहुन्छ र इभन WWE उहाँको फिल्डको उहाँको बारेमा पनि बोल्नुहुन्छ हुन्छ